हेलो एभ्रिवान, नमस्ते। म अमिर थापा फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सो आज फेरि पनि म नयाँ एउटा रेसिपी लिएर प्रस्तुत भएको छु। सो आजको रेसिपी छ मालपुवा। मालपुवा हाम्रो नेपाली कम्युनिटीमा चाहिँ एकदमै फेमस एउटा मिठाईको रूपमा गरिन्छ र मोस्टली यो चाहिँ हाम्रो फेस्टिभलमा पनि खाइन्छ, जस्तै कृष्ण अष्टमीमा खाइन्छ। नेवारी कम्युनिटीको फेस्टिभलमा सिटिनख भनिन्छ, सिटिनखमा पनि यो मिठाईलाई चाहिँ बनाउने गरिन्छ कुनै कुनै घरहरुमा। सो मोस्टली अपार्ट फ्रम दैट यो चाहिँ हाम्रो अलमोस्ट अल मिठाई पसलमा चाहिँ पाउने गरिन्छ। सो ढिला नगरिकन यो रेसिपी सुरुवात गर्न चाहन्छु। लेट्स गेट स्टार्टेड। सो यो रेसिपी बनाउनको लागि चाहिँ हामीलाई चाहिने मुख्य इन्ग्रेडियन्ट्सहरु चाहिँ यस प्रकार छन्। फर्स्ट अफ अल तपाईहरुले चाहिँ यो रेसिपी बनाउनको लागि एउटा गहिरो एउटा मिक्सिङ बोल लिनु होला र यसमा तपाईहरुले मैदा 2 कप, सुजी 1 कप, चिनी हाफ कप, त्यसैगरी सौंफ 1 टीस्पुन, अदुवाको धुलो 1 टीस्पुन, बेकिङ पाउडर 1 टीस्पुन, दूध 250 ml। My dance make it hurt. सो एज यू कैन सी मैले यो ब्याटरमा चाहिँ फ्लावर मैदा हाले, मैदा सुजी चिनी, त्यसैगरी हामीले यसमा फेनेल हाल्यौं यानी कि सौंफ हाल्यौं, त्यसैगरी हामीले यसमा बेकिङ पाउडर अनि पछि जिन्जर पाउडर, कार्डमम पाउडर यति चीज हालेर चाहिँ दूध हालेर यसमा चाहिँ हामीले राम्रो एउटा लाइट वाला ब्याटर बनायौं र मैले यसमा चाहिँ अलि धेरै मिल्क हालेर अलिकति यसलाई लुज बनाए। यू कैन सी यो चाहिँ एकदमै बाक्लो छैन र एकदमै पातलो पनि छैन। सो यसलाई हामीले चाहिँ आधा घण्टा जति चाहिँ यसलाई छोड्नुपर्छ र सुजीले चाहिँ यसको एक्स्ट्रा एक्सेस भएको चाहिँ एउटा लिक्विड हुन्छ त्यसलाई एब्जर्ब गरेर एउटा चाहिँ राम्रो एउटा स्मुथ ब्याटर बन्नलाई यसले मद्दत पुर्याउँछ र अन्तमा यसलाई फिक्स गर्नको भन्दा अगाडि चाहिँ मैले यसमा चाहिँ स्याफ्रोन थोरै मात्रामा स्याफ्रोन चाहिँ हाल्छु। अब सबै सामग्रीलाई मिलाएर मज्जाले चलाउनु होला। यसको ब्याटर चाहिँ धेरै बाक्लो हुनु हुँदैन है। मज्जाले फिटिसकेपछि यतिसम्मको बनाउनु पर्छ र ब्याटरलाई बनाउँदाखेरि मैदा चाहिँ मज्जाले घोलिएको हुनुपर्छ। ल स्याफ्रोन थोरै मात्रामा हालिसकेपछि यसलाई चाहिँ मजाले यसरी मिक्स गर्नुपर्छ र मिक्स गरिसकेपछि यसलाई चाहिँ हामीले यसलाई चाहिँ आधा घण्टा जति रेस्टमा छोडिदिनुपर्छ र रेस्ट गरिसकेपछि यसले चाहिँ एउटा राम्रो कस्तो खालको कन्सिस्टेन्सी आउँछ म तपाईहरुलाई देखाउने छु। यसलाई राम्रोसँग मिक्स गरिसकेपछि यसलाई चाहिँ यो ब्याटरलाई चाहिँ राम्रोसँग मिक्स गरिसकेपछि यसलाई चाहिँ हामीले 30 मिनेटको लागि चाहिँ यसलाई कभर गरेर छोडिदिनुपर्छ रुम टेम्परेचरमा, ताकि यसको भएको सुजीले यसमा भएको एक्स्ट्रा मोइस्चरलाई चाहिँ एब्जर्ब गरेर एउटा राम्रो स्मुथ ब्याटर बन्न मद्दत गर्छ। सो तपाईहरुलाई म यसको कस्तो भयो त ब्याटर भनेर अहिले म देखाउने छु र यसलाई चाहिँ साइडमा राखेर अब हामीले चाहिँ यसलाई 30 मिनेटको लागि छोपिदिएर राख्दियौ र यसलाई लेट्स कीप अन द साइड। र यसलाई साइडमा राखिसकेपछि अब हामी यसमा चाहिँ यसलाई फ्राई गर्नको लागि चाहिँ तेल तताउन गइरहेका छौं। हाम्रो तेल तातेर पनि रेडी भइसक्यो। अब यसमा म पालो मालपा फ्राई गर्दैछु। फ्राई गर्दा चाहिँ तेल चाहिँ अलि मिडियम तातोमा हुनुपर्छ।
माल्पालाई एक साइड गोल्डन ब्राउन भएपछि मात्रै अर्कोतर्फ पल्टाउनु पर्छ। यसरी सबै ब्याटरलाई पालै-पालो गरेर माल्पा बनाउनु होला। त्यसपछि तेल अलि बढी तातिएको खण्डमा चाहिँ तेलको हिट चाहिँ कम गर्न पनि सक्नुहुन्छ। ध्यान दिनुपर्ने कुरा फ्राई गर्दाखेरि तेलको टेम्परेचर हाई हुने कारणले चाहिँ अलि ध्यानपूर्वक नै फ्राई गर्नु होला, नत्र तेलको छिट्टा परेर हातमा पोल्न पनि सक्छ। These bad dance make it hurt. These bad dance make it hurt. सो फाइनली हाम्रो माल्पाको रेसिपी पनि तयार भइसक्यो। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो? यदि मन परेको छ भने आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्न नबिर्सनु होला। So next week I'll be back with another beautiful recipe. Till then, this is me Stefamir signing off from my channel. Take care. Bye bye. Ciao. Namaste. यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र अर्को हप्ता पनि नयाँ रेसिपी लिएर आउने बाचा गर्दै म अमिर थापा अहिले चाहिँ बिदा हुन चाहन्छु र अर्को हप्ता फेरि भेटौँला नयाँ रेसिपीको साथमा। टिल देन नेक्स्ट विक सी यू अगेन। टेक केयर। बाय बाय।